कक्षा 6 मा अध्ययन गरिरहेका विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई यो भर्चुअल कक्षामा स्वागत छ। आज हामी कक्षा 6 को विज्ञान तथा वातावरण विषयको पाठ 5 सुरु गर्न गइरहेका छौं र यो पाठ 5 मा हाम्रो के छ भन्दा प्रकाश। अब सबैभन्दा पहिले मैले यो प्रकाश भनेको के हो भनेर तिमीहरूलाई बुझाउनु पर्ने छ। त प्रकाश भनेको के हो बुझ्नको लागि प्रकाश नभएको अवस्थाबाट बुझ्नु साह्रै सजिलो हुन्छ। ल त भाइ बहिनीहरू हेरौँ है त। ल हेर त भाइ बहिनीहरू, अहिले त निष्पट्ट अन्धकार भयो नि त। भनेपछि यहाँबाट के बुझियो भने प्रकाश नभएमा त हामी त केही पनि नदेख्ने रहेछौँ नि त, निष्पट्ट अन्धकार हुँदो रहेछ। हो कि होइन त? यस्तो पहिले बुझ्नु पर्यो है। प्रकाशले हामीलाई वस्तुहरू देख्नको लागि मद्दत गर्छ। प्रकाश बिना वस्तु देखिँदैन। अब फेरि हेर है त भाइ बहिनीहरू, बिस्तारै म प्रकाश यहाँ हाम्रा प्राविधिक साथीहरूद्वारा म प्रकाश फेरि ल्याउँदैछु बिस्तारो बिस्तारो। अब फेरि अलिकति मधुरो प्रकाश आउँछ। मेरो बायाँपट्टिबाट प्रकाश बल्छ। हेर है त। अब ल अब बल्ल तिमीले मलाई देख्न पायौ नि होइन? मलाई देख्न त पायौ, तर के तिमीले महसुस गरेको छौ यता कता छाया छ? म त्यति प्रष्ट देखिरहेको छुइनँ। यो स्टुडियोमा ठाउँ ठाउँमा लाइटिङ सिस्टम हुन्छ, मलाई विभिन्न कोणबाट लाइट पारिरहेको हुन्छ। अब यो थोरै प्रकाश भयो। बायाँपट्टिको प्रकाश आउँदा कस्तो भयो विचार गर, मधुरै भयो होला। अब दायाँबाट प्रकाश आउँछ, हेर त। ल अब अघिभन्दा झन् प्रष्ट भएन? ल त भाइ बहिनीहरू फेरि, तर अझ पनि सुरुको मेरो जुन प्रष्ट आकृति थियो त्यति अझ पनि प्रष्ट भइसकेको छैन। हो कि भाइ बहिनीहरू? अझ म सबै लाइट बाल्नको लागि हाम्रो प्राविधिक साथीहरूलाई म अनुरोध गर्दछु। ल अब सबै लाइट बालौँ त। ल हेरौँ भाइ बहिनीहरू, अब सबै लाइट बाल्दाखेरि त म प्रष्ट भएँ। अब यसबाट मैले बताउन खोजेको कुरा के भने नि, चकिलो प्रकाशमा, उज्यालो प्रकाशमा वस्तु प्रष्ट, मधुरो प्रकाशमा वस्तु अलिकति अस्पष्ट र अन्धकारमा अर्थात् प्रकाश नभएको अवस्थामा वस्तु देखा नै पर्दैन। यो प्रकाशको गुण हो। त्यसलाई पहिले हामीले मनन गर्नुपर्छ। त यसो भए अझ थपौँ कुरा बुझियो, प्रकाशमा वस्तु देखिन्छ भन्ने कुरा बुझियो। तर प्रकाश हो के? यसको कुनै आकार छ? छैन। यसले कुनै ठाउँ ओगट्छ? ओगट्दैन। यसको पिण्ड हुन्छ? हुँदैन। पिण्ड छैन, आकार छैन, ठाउँ ओगट्दैन भने प्रकाश भनेको पदार्थ होइन। भने यो के हो? यो त एउटा शक्ति हो। प्रकाश चाहिँ विभिन्न खालका शक्तिहरू जस्तै विद्युत शक्ति, ताप शक्ति, चुम्बकीय शक्ति, ध्वनि शक्ति भने जस्तै प्रकाश पनि शक्तिको एउटा रूप हो। ल त भाइ बहिनीहरू, म तिमीहरूलाई प्रकाशलाई परिभाषित गरेर देखाउँदैछु। त भाइ बहिनीहरू, प्रकाश भनेको के हो भन्ने प्रश्न भएमा अथवा प्रकाश भनेको के हो भन्नुपर्ने भएमा, प्रकाश भनेको शक्तिको एउटा रूप हो जसले दृष्टिको चेतना दिन्छ। लाइट इज अ फर्म अफ इनर्जी विच गिभ्स सेन्सेसन अफ भिजन। यसरी हामी प्रकाशलाई परिभाषित गर्न सक्छौँ। त भाइ बहिनीहरू, अब मैले प्रकाशको सुरुवात त गरेँ, त प्रकाश कहाँबाट प्राप्त हुन्छ भन्ने कुरा फेरि जाउँ न। अब प्रकाश कहाँबाट पाउँछौँ हामी भन्दा तिमीहरूलाई पनि कतिपय कुरो थाहा होला। म तिमीहरूलाई केही फोटोहरू देखाउँछु है त। ल स्क्रिनतिर हेरौँ है त। प्रकाश कहाँबाट प्राप्त हुन्छ? यो के हो? सूर्य। प्रकाश सूर्यबाट प्राप्त हुन्छ। यो के देख्यौ? यो विद्युतको प्रसारण लाइन देख्यौ नि? यसलाई हाई टेन्सन लाइन पनि भनिन्छ। यो व्यापक सहरहरू, एक सहरदेखि अर्को सहरसम्म विद्युतको प्रसारण भइरहेछ। यो विद्युत प्रयोग गरेर हामी प्रकाश उत्पादन गर्छौँ, निकाल्छौँ। जस्तै विद्युत प्रयोग गरेर हामी यी विभिन्न किसिमका बल्बहरू देखिरहेछौँ नि, यो बल्बहरू हामी चाहिँ नि बाल्छौँ। यहाँ हेर त, यो थरी थरीको बल्बहरू यहाँ आएपछि यसलाई भन्छ फ्लोरोसेन्ट ल्याम्प पनि भन्छन् होइन? अनि कुनै यो साधारण खालको बल्ब जस्तो देखियो, कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प, यो घुम्रिएको अवस्थाको, यी विभिन्न किसिमका बल्बहरू र बत्ती बाल्नको निमित्त प्रयोग गरिने यी साधनहरू चाहिँ हाम्रो प्रकाशको स्रोतहरू भए। कसले दिन्छ यो स्रोत भन्दा वास्तविक स्रोत चाहिँ विद्युत हो। विद्युतलाई प्रकाश शक्तिमा परिणत गर्ने यी साधनहरू हुन्। यहाँ तल हेर त ट्युबलाइट पनि छ। यही ट्युबलाइटको कम्प्याक्ट फर्म यो हो
हैन। कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्प भनिन्छ, यसलाई फ्लोरोसेन्ट ल्याम्प भनिन्छ। हामी चाहिँ घरमा के भन्छौँ, मर्करी ट्युब अथवा ट्युबलाइट भन्छौँ। यिनीहरू चाहिँ विभिन्न किसिमका बल्बहरू पनि छन्। यो पनि ट्युबकै एउटा रूप हो, कम्प्याक्ट फ्लोरोसेन्ट ल्याम्पकै रूपहरू हुन्। त भाइ बहिनी अर्को हेरौँ, ल हेर यो त तिमीले सबै देखिरहेको ट्युबलाइटहरू हो भनेपछि यो पनि प्रकाशको स्रोत। अझै देखाउँछु है म, ल हेर्दै जाऊ त। यो हेर त, यो के हो, यो प्रकाशको स्रोत होइन हो नि। अन्त यो पनि त हो नि। त अघिको यसलाई हामी के भन्छौँ, घरमा लालटिन भन्ने चलन छ। आजकल त यो झन्डै हराएर गइसक्यो, एकदम गाउँघरमा युज हुन्छ। यसलाई हामी ल्याम्प पनि भन्छौँ, काहीँ लम्फा पनि भनिन्छ। अनि यसलाई हामी के भन्छौँ, टुकी भन्छौँ। यो टुकीको तल्लो भागमा जुन चौडा भाग छ त्यहाँ के राखिन्छ थाहा छ तिमीहरूलाई? यसको पनि तल्लो भागमा के राखिन्छ, एउटै चिज त्यही चिज राखिन्छ। यसको पनि तल्लो भागमा, लालटिनको पनि तल्लो भागमा के राखिन्छ, मट्टीतेल। भनेपछि यो विद्युतले चल्ने होइन, यो सूर्यको प्रकाशबाट चल्ने पनि होइन, यो मट्टीतेल राखेर चलाइने यी साधनहरू हुन्। त भाइ बहिनीहरू अहिले मैले के देखाएँ भने यी सबै प्रकाशका स्रोतहरूलाई बुँदागत रूपमा भन्ने हो भने एउटा प्रमुख प्राकृतिक स्रोत प्रकाशको के हो भने सूर्य हो, एक। दुई, दोस्रो प्रकाशको अर्को स्रोत, प्रमुख स्रोत के हो भन्दा विद्युत हो। विद्युत प्रयोग गरेर हामी थरी थरीका बत्तीहरू बाल्छौँ हैन। अनि तेस्रो प्रकाशको स्रोत के हो भन्दा बत्ती मात्रै भनौँ। यो चाहिँ कस्तो खालको बत्ती भन्न खोजेको भने तिम्रो किताबमा पनि बत्ती त लेखेकै छ। कस्तो खालको भन्दा त्यो लालटिन जस्तो, यो टुकी जस्तै, अनि त्यस्तै गरेर ल्याम्प अथवा लम्पा भन्छौँ हामी, त्यो जस्तै यिनीहरू चाहिँ मट्टीतेल बल्छ। मट्टीतेलमा सलेदो डुबाइन्छ, सलेदोको अर्को टुप्पो माथि ल्याइन्छ, त्यसमा पहिले सुरुमा सलाई कोरेर आगो अलिकति बालिन्छ, अनि बालेपछि त्यसले मट्टीतेल बाल्दै जान्छ। यसरी हामीले अब फेरि पनि स्क्रिनतिर हेर त भाइ बहिनीहरू, प्रकाशका स्रोतहरू के हुन् भनेर काहीँ प्रश्न भयो, हामीले बताउनु पर्यो भने प्रकाशका प्रमुख स्रोतहरू नम्बर 1 सूर्य अर्थात् सन, नम्बर 2 विद्युत अर्थात् इलेक्ट्रिसिटी अङ्ग्रेजीमा, र 3 बत्ती ल्याम्प। अब सूर्यका त उदाहरण दिनै परेन हैन। अनि विद्युतको तिमीले उदाहरण दिनु पर्यो, कसरी प्रकाशको स्रोत भन्ने अघि मैले देखाएको चाहिँ नि ल्याम्पहरू इलेक्ट्रिक ल्याम्प भनिन्छ, चिम भयो, ट्युबलाइट भयो, फ्लोरोसेन्ट ल्याम्प भयो, लिड बल्ब भयो, एक्सेट्रा भन्नु पर्यो। अनि बत्तीको उदाहरण दिनु पर्यो भने के लालटिन भन्नु पर्यो, लम्फा भन्नु पर्यो, टुकी भन्नु पर्यो। यसरी हामी प्रकाशको स्रोतहरूको बारेमा विश्लेषण गर्न सक्छौँ। सूर्य चाहिँ प्रकाशको प्रमुख स्रोत हो भन्नुपर्छ नि। फेरि सूर्य बिना त यो पृथ्वी पूर्ण अन्धकार हुन्थ्यो। हामी दिनमा आफ्नो सम्पूर्ण गतिविधि गर्छौँ, के कारणले? सूर्यको प्रकाशको कारणले गर्दा गतिविधि गर्न हामी सक्षम छौँ। त्यो सूर्यको प्रकाशले गर्दा बिरुवाले आफ्नो पातमा खाना पनि बनाउँछ। त्यसकारण सूर्य प्रमुख प्रकाशको प्रमुख स्रोत हो र यसलाई प्राकृतिक स्रोत हो पनि भनिन्छ। त भाइ बहिनीहरू, अब यति कुरो हामीले जानिसकेपछि अब म तिमीहरूलाई नि यो स्रोतहरू, प्रकाशका स्रोतहरूलाई हामीले दीप्त वस्तु भन्छौँ नि। अब दीप्त वस्तु र अदीप्त वस्तु भनेका चाहिँ के हुन् भन्ने बुझौँ है। दीप्त भनेको कस्तो वस्तु? आफ्नै प्रकाश छ, आफ्नै प्रकाशले उज्यालो भएको छ, त्यस्तो दीप्त वस्तु। तर त्यस्तो जसको आफ्नो प्रकाश छैन, जस्तै अघि हामीले अँध्यारो बनाउँदाखेरि हामी कसैको प्रकाश थिएन नि, यो बोर्डको पनि थियो त, सेतो थियो, भरे बत्ती गएपछि छैन हैन, सेतो सेतो कहाँ गयो? भनेपछि यो आफ्नो प्रकाशले सेतो भएको होइन रहेछ नि त। भनेपछि प्रकाशलाई परावर्तन गरेर अथवा प्रकाश ठोकिएर फर्केर आएपछि मात्र देखिने चिज चाहिँ अदीप्त वस्तु हुन्। यसरी वस्तुहरूलाई दुई भागमा बाँड्न सकिन्छ प्रकाशको हिसाबले। ती के हुन् त? दीप्त वस्तु, ल्युमिनस बडी र अदीप्त वस्तु। हेर त स्क्रिनतिर भाइ बहिनीहरू, दीप्त वस्तु, ल्युमिनस बडी, यो भनेको के? जुन वस्तु आफ्नै प्रकाशले चम्किन्छ त्यस्तो वस्तुलाई दीप्त वस्तु भनिन्छ। A luminous body is an object that shines by its own light. आफ्नै प्रकाशले चम्किने भनेपछि अघि नै देखिहाल्यो भने के भन्दा सूर्य पनि त्यही भयो, बत्ती पनि त्यही भयो, आगो पनि भन्न सक्छौँ हामी हैन, बलिरहेको चिमहरू पनि भन्न सक्छौँ। यी सबै दीप्त वस्तु हुन्। आकाशीय पिण्ड हेर्छौँ भने सूर्य मात्रै भएन, सम्पूर्ण ताराहरू दीप्त वस्तु हुन्। तर ग्रहहरू चाहिँ होइनन् नि। ती ग्रहहरूले चाहिँ सूर्यको प्रकाशलाई परावर्तन गरेर चम्किन्छन्।
तिनीहरू टल्केको देखिन्छन्। ल अब अदीप्त वस्तु हेरौँ न, ग्रहहरू अदीप्तमा पर्छन्। ल हेर त, अदीप्त वस्तु भनेको के? नन ल्युमिनस बडी, आफ्नै प्रकाश चाहिँ नभएको तर प्रकाश परेपछि मात्र देखिने वस्तुलाई अदीप्त वस्तु भनिन्छ। द बडिज which do not emit light of their own but are visible when light falls on them are called non-luminous bodies. आफ्नो प्रकाशले चाहिँ नटल्किने, अर्काको प्रकाश परावर्तन गरेर अथवा ठक्कर खाएर फिर्केर आएपछि देखिने, त्यस्तोलाई चाहिँ हामी अदीप्त वस्तु भनिन्छ। जसै भन्नु अघि नै सुरुदेखि म के भन्दैछु, कुनै चिज हामी किन देख्छौँ? जस्तै यो बोर्ड किन म देख्छु, तिमी मलाई किन देख्छौ, हामी चन्द्रमा किन देख्छौँ भन्दा कुनै पनि वस्तु देखिनको लागि प्रकाश त्यो वस्तुमा ठक्कर खाएर फर्किएर हाम्रो आँखामा छिरेपछि अनि हामी त्यसलाई देख्छौँ है। यस्ता वस्तुहरू चाहिँ के हुन्? अदीप्त वस्तुहरू हुन्। त यसरी भाइ बहिनीहरू हामीले दीप्त र अदीप्त वस्तुहरूलाई प्रकाश उत्पन्न गर्ने र नगर्ने आधारमा दुई प्रकारमा विभाजन गर्छौँ। तिमीहरूको किताबमा पनि हामीले दीप्त र अदीप्त वस्तु यसरी पढ्नुपर्छ। अब अर्को कुरा गरौँ। अर्को कुरा के भने, प्रकाश कुनै चिजबाट छिरेर जान्छ, कुनै चिजबाट छिरेर जानै सक्दैन भने कुनै चिजबाट आंशिक रूपले मात्रै छिर्छ कि। भनेपछि के हो यो भनेको? अब म तिमीहरूलाई प्रयोग गर्दै देखाउँछु है। यहाँ हेर है त, यो प्लास्टिकबाट मेरो अनुहार हेर्छौ? हेर त, यो प्लास्टिकबाट मेरो अनुहार देखिन्छ त? प्रष्टै देखिन्छ नि, त्यही किरण शर्त हो नि होइन? प्रष्ट देखिन्छ प्लास्टिकबाट। भनेपछि यो के हो? यसले प्रकाशलाई पूर्ण रूपले छिर्न दिएछ नि त होइन? यसलाई पारदर्शक वस्तु भनिन्छ। अब फेरि हेर है, मैले अर्को ट्रेस पेपर झिकेँ। अब यसबाट मलाई हेर त, होइन हो कि जस्तो भित्र मेरो अनुहार अथवा कोही मान्छेको अनुहार हो कि जस्तो मात्र देखिन्छ क्यार, होइन र? मलाई चिनिन्छ त, राम्रो चिनिँदैन। भनेपछि प्रकाश यहाँ आंशिक रूपले मात्रै छिर्यो नि त। यस्तो वस्तुलाई अर्धपारदर्शक भनिन्छ। अब अर्को हेर त, यसले त के गर्यो भन्दा ड्याङ्ग मेरो अनुहारै छेकिदियो। को केही पनि अनुमान गर्न सकिँदैन। पारदर्शक होइन नि यो, अर्धपारदर्शक पनि होइन, यो चाहिँ अपारदर्शक वस्तु। पारदर्शक, अर्धपारदर्शक र अपारदर्शक प्रकाश छिर्छ कि छिर्दैन भन्ने आधारमा वस्तुलाई तीन किसिममा विभाजन गरिएको छ। त भाइ बहिनीहरू, अब यसलाई तिमीलाई म परिभाषित गरेर बताउँदैछु। हेरौँ त यसरी कसरी भन्ने त यिनीहरूको बारेमा। पारदर्शक वस्तु, ट्रान्सपरेन्ट अब्जेक्ट, जुन वस्तुबाट प्रकाश सजिलै छिरेर जान सक्छ त्यस्तो वस्तुलाई पारदर्शक भनिन्छ। द सब्सटेन्सेस अर द अब्जेक्ट थ्रु विच लाइट क्यान पास इजिली आर कल्ड ट्रान्सपरेन्ट अब्जेक्ट्स। भनेपछि अघिको प्लास्टिक, ग्लास, पानी पनि हो नि। पानी तर धेरै मोटाई भएको पानी भयो भने समुद्रको तलसम्मको भाग त देखिँदैन नि। पानीको पनि एउटा निश्चित गहिराइसम्म यो पारदर्शक हुन्छ। त काँच, हावा, प्लास्टिक होइन, यो हाम्रो यी चिजहरू चाहिँ पारदर्शक चिजहरू हुन्। हामीले यो प्रयोग गरेर हेर्न सक्छौँ। टर्च लाइट लिनु, जुन वस्तु छ त्यसलाई देखाइदिनु, त्यसबाट छिरेर गयो लाइट उतापट्टिबाट सबै चिज प्रष्ट देखिन्छ, पारदर्शक। अब अर्को हेरौँ त, अर्धपारदर्शक वस्तु, ट्रान्सलुसेन्ट अब्जेक्ट, जुन वस्तुबाट प्रकाश आंशिक रूपबाट मात्र छिर्दछ त्यसलाई अर्धपारदर्शक वस्तु भनिन्छ। द अब्जेक्ट अर सब्सटेन्सेस थ्रु विच लाइट क्यान पास पार्सियल्ली आर कल्ड ट्रान्सलुसेन्ट अब्जेक्ट्स। भनेपछि त्यस्तो के हुन्छ त भन्दा अघि मैले भने नि, देखाएँ नि, ट्रेस पेपर। अनि तिम्रो जुन कपीको एउटा पन्नामा यसो तेल लगाएर अनि त्यसबाट प्रकाश पठाउ त, त्यहाँनिर केही छिर्छ केही छिर्दैन, प्रकाश आंशिक रूपले मात्रै छिर्छ। अनि हुनसक्छ तिमीहरूको घरमा बाथरुममा विशेष गरेर एक खालको फोस्ट्रेट ग्लास भन्छन्, अर्को विभिन्न किसिमको ग्लासहरू पाइन्छ। त्यो ग्लासबाट प्रकाश चाहिँ छिर्छ तर बाहिरबाट तिमीलाई देखिँदैन, तिमीले पनि त्यो ग्लासबाट बाहिर देख्दैनौ, तर उज्यालो चाहिँ हुन्छ है। भन्नुको मतलब त्यो ट्रान्सलुसेन्ट अब्जेक्ट हो। अब अर्कोतिर जाउँ त, हेर त, अपारदर्शक वस्तु, ओपेक अब्जेक्ट, जुन वस्तुबाट
प्रकाश छिर्दैन त्यसलाई के भनिन्छ? अपारदर्शक वस्तु भनिन्छ। द अब्जेक्ट or the substances through which light cannot pass are called opaque object। यस्तो त तिम्रो वरिपरि कति छन् नि, जस्तै इँटा, ढुङ्गा, होइन, अघि मैले देखाएको कालो कागज, होइन, यही चाहिँ नि यो डस्टर, यस्ता कयौँ चिजहरू छन् जसमा लाइट परेपछि छिर्दैन, नछिरेपछि त्यसको छाया देखिन्छ है। प्रष्ट छाया बनाउने हुन्छन् अपारदर्शक वस्तु। पारदर्शक वस्तुको छाया बन्दैन, अपारदर्शक वस्तुको छाया बन्छ, अर्धपारदर्शक वस्तुको मधुरो खालको हो कि होइन जस्तो छाया बन्छ। यसरी पारदर्शक, अपारदर्शक र अर्धपारदर्शक वस्तु भनेर हामी छुट्याउन सक्छौँ। त भाइ बहिनीहरू, मैले के पढाएँ याद गर्दैछौ? प्रकाशै के हो भने त्यसपछिबाट प्रकाशका स्रोतहरू भने सूर्य लगायत, विद्युत लगायत बत्तीहरूको कुरा गऱ्यौँ, उदाहरण पनि ल्याउँ। अनि त्यसपछि मैले के बताएँ? प्रकाश कुन चिजबाट छिर्छ, कुन चिजबाट छिर्दैन भन्ने गरेँ। अब एउटा कुरा नि, प्रकाश जहिले पनि सरल रेखामा हिँड्छ। यो शब्द अलिक गडबड है, खुट्टा छ र हिँड्छ, त्यसैले त्यसलाई हिँड्छ भन्नुको सट्टा प्रसारण हुन्छ भन्यो भने एकदम राम्रो हुन्छ। प्रकाश सरल रेखामा प्रसारण हुन्छ भन्ने भनाइ छ। यो हो त हो कि होइन थाहा छैन, हुन त थाहा पनि होला तिमीहरूलाई, तर म केही प्रयोग गरेर तिमीहरूलाई हो कि होइन भन्ने कुरो बताउँछु है त। प्रकाश के अरे? सरल रेखामा प्रसारण हुन्छ। अब मैले यो एउटा मैनबत्ती लिएँ। ल त भाइ बहिनीहरू, म यहाँ पहिले एउटा मैनबत्ती बालौँ है। हामी के गर्दैछौँ भन्दा प्रकाश सरल रेखामा प्रसारण हुन्छ भन्ने कुरालाई प्रमाणित गर्दैछौँ। ल हेर त, अब यो बलिरहेको मैनबत्तीलाई मैले यो चार्ट पेपरको एउटा ढुङ्ग्रो बनाएको छु। यो ढुङ्ग्रोबाट यसरी हेरेँ, आहा कस्तो मजाले देखिन्छ नि त, मजाले बलेको देखिन्छ होइन। तर अब यसैलाई मैले यसरी बाङ्गो बनाएँ, अलिकति यसो बङ्गाएर हेर्न खोजेँ भने अब खोइ कता हो कता देख्दैन। ल अलिकति बाङ्गो भएको थियो, देखेन है। अनि अघि सोझो हुँदा चाहिँ देख्ने, यो बाङ्गो हुँदा चाहिँ नदेख्ने कारण के हो त? सजिलो प्रयोग। सोझो हुँदा प्रकाश सरल रेखामा प्रसारण हुने भएको हुनाले मैनबत्तीको प्रकाश मेरो आँखासम्म आयो, मैले मैनबत्ती अनि देखेँ। तर मैले बाङ्गो बनाउँदा अब प्रकाश चाहिँ नि यहाँ सरल रेखामा प्रसारण हुन्छ, भित्रको भित्ता सित्ता कता कता ठोकियो, मेरो आँखासम्म त्यो प्रकाश आएन, त्यसैले गर्दा मैले त्यो मैनबत्ती देख्न सकिनँ। यसको मतलब के हो? प्रकाश सरल रेखामा प्रसारण हुन्छ। सजिलो प्रयोग हामीले प्रमाणित गर्यौँ। अब म तिमीहरूलाई एउटा इन्ट्रेस्टिङ कुरा पढाउन जाँदैछु है भाइ बहिनीहरू। त भाइ बहिनीहरू, प्रकाश सरल रेखामा प्रसारण हुन्छ भन्ने कुरो प्रमाणित गर्नको लागि एउटा इन्ट्रेस्टिङ काम गर्न सकिन्छ है। के भन्दा पिन होल क्यामेरा बनाउन सकिन्छ। पिन होल क्यामेरा बनाएर हामी प्रकाश कसरी सरल रेखामा प्रसारण हुन्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्न सक्छौँ। ल पिन होल क्यामेरा बनाउने म प्रक्रिया बताउँछु है। हामीले यो A4 साइजको पेपर लिँदा हुन्छ। तिमीले चार्ट पेपर पायो भने त्यसमा A4 साइजको काट्ने। अब A4 साइजको पेपर लिइसकेपछि अलिकति छेउ यसरी मैले पट्याएँ है। हेर्दै जाऊ है, म यो गर्दै जान्छु, बुझाउँदै पनि जान्छु। अनि ढ्याक्कै आधी बनाएँ त्यो पट्याएको भागबाट, पेपरलाई मैले आधा बनाएँ। ल यो पनि भयो। अब फेरि यो आधालाई पनि आधा बनाइदिएँ है। हेर, अनि यसलाई आधालाई पनि मैले आधा बनाइदिएँ। यो आधाका आधा गर्नुको मतलब नि यसबाट म बट्टा बनाउन खोज्दैछु है भाइ बहिनीहरू। अब यति भइसकेपछि यता छेउबाट अलिकति फेरि पट्याउँछु है। म अलिकति फेरि पट्याएँ। अब यो नाप्नु गर्नु पर्दैन, कतिपय ठाउँमा पिनहोल क्यामेरा बनाउनु 15 सेन्टिमिटर 25 सेन्टिमिटर के भनेछ, त्यस्तो केही गर्नु पर्दैन। अब म काट्दैछु है यो पट्याएको ठाउँमा, जहाँ जहाँ पट्याएँ त्यहीँ काट्दैछु। चट्ट यहाँ पनि अर्को चट्ट चटक्क चटक्क। ल काटिसकेपछि अब म यसलाई यसरी आपसमा दोबारेर बट्टा बनाउनुको लागि अगाडि गएँ। तर त्यसको लागि मलाई एउटा सानो
अर्को चाहिँ नि कालो टुक्रा चाहियो, किनभने त्यो बीच भाग ढाक्दैन। त्यसैले कालो टुक्रा ल्याएर, यस्तो कालो टुक्रा ल्याएर मैले यहाँ टाँस्दैछु। अब टेप युज गर्छु है म भाइ बहिनीहरू। टेपलाई लिएर टेपको दुई साइड यसरी मिलाउँछु अनि त्यसपछि यहाँ टाँस्दिन्छु, छेउतिर टाँस्छु। टाँसेपछि यहाँ मैले कालो यो बिचको भाग नटालिएला भनेर राखेको। अब यसलाई फेरि अर्को टेप, यस्तो टेपहरू दोबारेर टाँस्नको लागि ठिक्क तयार पारेको है यो। त्यस्तै गरेर अरू टेप लिउँ, पट्याएपछि टाँसिनु पर्यो नि आपसमा। योभन्दा सजिलो तरिकाले पिनहोल क्यामेरा बनाउन अलि गाह्रो होला, योभन्दा सजिलो तरिका नहोला भनेर मैले चाहिँ यो गराउन खोजेको। ल अब यति गरेपछि हेर त भाइ बहिनी, योलाई मैले भाइ बहिनीहरूलाई म देखाउँ है। यो यसो गरेँ है, यो एउटा फोल्ड छ नि हाम्रो, त्यहाँ यहाँ लगेर यसलाई ट्याप्पै टाँस्दिएँ यसरी है। अब फेरि मैले अर्को फोल्ड गरेँ यसरी, अनि अर्को फोल्ड गरेर फेरि यो फोल्ड पनि अलिक बलियो बनाउने कोसिस गरौँ। किनारा मारेर अनि यहाँ टाँस्दिएँ मैले। ल भाइ बहिनीहरू हेरौँ है, यहाँ टाँस्दिएँ। फेरि अघि राखेको टेपको काम यहाँ आउँदैछ। अब फेरि यसलाई एक फोल्ड गरेँ, फेरि अर्कोपल्ट टाँस्दिएँ। यसरी टाँस्दै गएर यो त चारपाटे बट्टा भयो नि त। अब यसरी बट्टा हुन्छ। अब यहाँ हात घुसारेर कसरी हुन्छ यसलाई टाँस्ने उपायहरू गर्नुपर्छ। अब यति भइसकेपछि अर्को छेउ पनि म टाँस्दिन्छु। हेर, यो हामीलाई एकदम बलियो बट्टा चाहिएको होइन नि, यसो प्रकाशलाई छेक्ने बट्टा मात्रै चाहिएको हो। कालो टेप लिनुको मतलब प्रकाश नछिरोस् भन्ने पनि हो। ल अब हाम्रो एउटा बट्टा तयार भयो। अब यो बट्टा तयार भइसकेपछि अर्को बट्टा पनि बनाउनुपर्छ भाइ बहिनीहरू। यहाँ चाहिँ एउटा छेलिएको कार्ड, यसमा हामी पिन बनाउँछौँ हैन। यसमा चाहिँ हामी एउटा सानो प्वाल बनाउँछौँ पिनले। अनि अब अर्को बट्टा पनि हामीलाई चाहिन्छ। अर्को बट्टा बनाउनलाई हामी के गर्छौँ भने फेरि अर्को एउटा कागज लिन्छौँ। यो बट्टा मैले पन्छाएँ है। अर्को कागज लिन्छौँ र त्यो बट्टा चाहिँ पहिलो बट्टाभन्दा अलिक सानो, त्यसभित्र अगाडि पछाडि गरी सर्न सक्ने बनाउनु पर्ने भएको हुनाले एक टुक्रा झिकेर मैले सुई सुई काटेर फालिदिन्छु त्यसलाई। त्यसलाई झिकेर फालिदिएँ। अब त्यसपछि ऐकै जस्तो गरेर किनारामा अलिकति पट्याएँ हैन त। अनि त्यसपछि आधा बनाएँ। ऐकै छ है सबै कुरा। अब फेरि अनि यसरी ताने। अनि त्यसपछि फेरि बट्टा बनाउँदा त चारवटा फोल्ड चाहियो। यसो गरेँ। अब यति गरेपछि अब हेर त, हामीले यसो गर्यो भने त यहाँ बट्टा बन्छ हेर हैन त। त्यसैले मैले यसलाई यहाँ टाँसेर पछाडि पनि टाँसिदिएँ, यहाँ टाँसेर पछाडि पनि टाँसिदिएँ।
ल अब यो बट्टा चाहिँ अघिको बट्टाभित्र यो छिरोस् कि यसरी छिर्न सक्ने हुनु पर्यो। अनि त्यति गरिसकेपछि अब यो बट्टामा चाहिँ हामी एउटा यो ट्रेस पेपरबाट फेरि ढाक्नुपर्छ। हेर है के कसरी ढाक्ने भन्दा योभन्दा ठुलो साइजको अलिकति ट्रेस पेपर झिकेर म यहाँ ढाक्दैछु। अब यो ट्रेस पेपरको 2 फोल्ड चाहिँ म त्यत्तिकै गर्दैछु। 1 फोल्ड यता अनि 1 फोल्ड यता गरेर 2 फोल्ड चाहिँ मैले त्यत्तिकै गरेँ। अब 2 फोल्ड गरेको कारण के भनेदेखि दुईतिर चाहिँ यस्तो अडाइहालौँ भनेर नि। यसरी 2 फोल्ड भयो। अब 2 फोल्ड भएपछि यहाँ चिन्ह लाउने, यहाँनिर एउटा फोल्ड गर्ने हैन त। यहाँनिर मैले चिन्ह लगाएँ अनि अर्को किनारा पनि त मिलाउनु पर्छ नि त। अर्को किनारा मिलाउनको लागि मैले यहाँ 1 फोल्ड गरेँ अनि फेरि हेरेँ हैन, कुनै गाह्रो कुरो त छैन। यो यसरी मिलाउँदैछु, अर्को पनि चिन्ह लगाएँ। अब फेरि म फोल्ड गर्छु त्यहाँनिर। अब यसरी फोल्ड गरिसकेपछि नि, सबै फोल्ड गरिसकेपछि हेर त तिमीहरूले यो घरमा गर्न सक्छौ, आनन्दले गर्ने हो नि। अब यसलाई म काट्दैछु है, हेर है कसरी काट्ने भन्दा यसरी काट्ने कि यहाँबाट एक छेउ चटक्क त्यही घेरासम्म, यहाँबाट चटक्क, फेरि अर्कोतिरबाट पनि त्यही साइडबाट चटक्क काट्ने, अर्कोबाट पनि चट्ट काट्ने। अब यहाँ लगेर ठ्याप्पै मिलाउने अनि अब के गर्ने, टेप टाँस्ने। अब हेर है भाइ बहिनीहरू, हाम्रो अब यता यता टेप टाँस्नु त कुनै गाह्रो छैन, तिमीहरूले गर्न सक्छौ। अब यो समय बचाउनलाई यसलाई मैले साइड लगाइदिएर नि अघि हामीहरूले बनाउने तरिकाले बनाएको यस्तो भयो नि त, एउटा ठुलो एउटा सानो। मैले पहिले नै बनाएर ल्याएको छु नि, तिमीहरूलाई बनाउने तरिका सिकाएको मात्रै हो। यो यसरी एउटा बनाएँ। यहाँनिर मैले एउटा यसको मद्दतले, के को मद्दतले भन्दा यस्तो सियोको मद्दतले यहाँ पाल पारेको छु। पाल पारेर पालमा छिर्यो नि, तर अलिक हलुका लर्किरहेको छ। किन त्यो लर्किरहेको भन्दाखेरि मैले यस्तो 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 घुमाएर अलिक ठुलो पाल पारिदिएको छ। ठुलो पाल पार्नुपर्छ। यही हो पिन होल, पिनले बनाएको होल। अनि यसलाई अब मैले यो छ नि, यता त्यता खाली छ नि, फेरि हेर्ने ठाउँ हो, यहाँ राखिदिएँ भनेदेखि अब मैले मैनबत्ती बालेँ यसरी। हेर है म मैनबत्ती बाल्छु। अब त्यो बलेको मैनबत्तीलाई मैले यहाँबाट यो पिन होल अगाडि राखेर यसो तानेर मैले हेरेँ भने, यसो तानेर हेरेँ भने सिधा राखेर हेर्नुपर्छ। यहाँनिर मैनबत्तीको उल्टो त्यो आगोको ज्वाला म प्रष्टसँग देख्छु। मैनबत्तीको उल्टो आगोको ज्वाला प्रष्ट देख्छु। यति मात्रै कहाँ र, तिमीले यसलाई लगेर झ्यालबाट बाहिर घर हेर अनि अगाडि पछाडि यसरी तान्दा ठ्याक्क त्यो घरको उल्टो आकृति यहाँ देख्न सक्छौ। यहाँ तिमीहरूले देख्न सक्छौ। यसरी पिन होल क्यामेरा बन्छ। तर अब यहाँनिर एउटा अर्को कुरा छ है। ठिक छ, पिन होल क्यामेराले कस्तो चित्र बनाउँछ, चित्रमा देखाए जस्तै भनेर तिम्रो किताबमा लेखेको छ, तर चित्र त हराएछ। किताबमा चित्र त छैन, चित्रमा देखाए जस्तै बनिएको छ। अब त्यो हराएको चित्र म ल्याउँछु है, यहाँ बोर्डमा म तिमीहरूलाई बनाउन सिकाउँछु। यो पिन होल क्यामेरालाई हामीले चित्रबाट देखाउनु पर्यो भने यसरी देखाउन सक्छौँ। ओके ल, यो चित्र म एकदम सरल तरिकाले बनाउँदैछु है भाइ बहिनीहरू, हेरौँ है त। सरल चित्र के को चित्र? सरल चित्र भन्दा पिन होल क्यामेराको। यदि तिमीले पिन होल क्यामेरा देखाउनु पर्यो भने यसरी देखाउँदा हुन्छ। ल मैले पहिले नै एउटा मैनबत्ती बनाइदिएँ है त। पहिले नै यहाँ एउटा मैनबत्ती बनाइदिएँ। अब यो मैनबत्तीबाट आएको प्रकाशलाई हामीले
पिन होल क्यामेराको पछाडिपट्टि लान्छौँ। हेर है, त भाइ बहिनीहरू यहाँ हेर त, यो चित्रमा मैले के देखाएँ भने यो पिन होल क्यामेरा अहिले जुन मैले बनाउन सिकाएको छु नि, त्यसमा दुईटा बट्टा भए तापनि हामीले त्यो दुईटै बट्टालाई एक ठाउँमा राखेर एउटै बट्टा बनाउँदा पनि हुन्छ। चित्र बनाउँदाखेरि यो मोमबत्तीको टाउकोबाट आएको प्रकाश अर्थात् ज्वालातिरबाट आएको प्रकाश यो पिन होल क्यामेराको पलबाट छिरेर गएर यो स्थानमा पर्यो भने यसको तल्लो भागबाट आएको, बटमको भागबाट आएको प्रकाश यसरी यो पिन होलबाट छिरेर यो स्थानमा पर्यो। अब हामीले यो यस्तो परेको यता फर्केको भित्र त देख्दैनौँ, त्यसलाई मैले यता फर्काइदिएँ। फेदबाट आएको प्रकाश यहाँ परेको हुनाले यो मोमबत्तीको फेद माथि गयो र टुप्पाबाट आएको अर्थात् ज्वालापट्टिबाट आएको प्रकाश यहाँ परेको हुनाले ज्वाला तल गयो। यसबाट के साबित भयो त भन्दा प्रकाश त सरल रेखामा प्रसारण हुँदो रहेछ। त्यसैले गर्दा टाउकोको भाग यो पलबाट छिरेर तल गयो, पिँधको भाग चाहिँ माथि गयो र मोमबत्ती उभिँदो देखियो। यसरी हामी यो पिन होल क्यामेरा बनाउन सक्छौँ। यहाँ तिमीले आफैले नामाकरण गर्न सक्छौ। यहाँ मोमबत्ती लेख्ने, यो बट्टा लेख्ने, यो आकृति लेख्ने, यसरी हामी गर्न सक्छौँ। त भाइ बहिनीहरू, आज थुप्रै प्रकाश सम्बन्धी प्रयोगहरू गर्दै हामीले क्लासलाई सिद्ध्यायौँ भन्दा हुन्छ। अब म एकपल्ट सरर सम्झाउँछु है। पहिले मैले तिमीहरूलाई प्रकाश के हो भनेर बताएँ नि होइन, त्यसपछिबाट मधुरो प्रकाश र प्रकाश नहुँदा के हुन्छ भन्ने पनि बताएँ। अनि त्यसपछि मैले तिमीहरूलाई के बताएँ, प्रकाशका स्रोतहरू बताएँ, सूर्य, विद्युत र बत्ती भनेर, त्यसका उदाहरण बताएँ। त्यसपछि मैले के बताएँ, दीप्त र अदीप्त वस्तु, ल्युमिनस र नन ल्युमिनस बडिज भनेको के हुन् भनेर होइन, त्यसका उदाहरण पनि लियौँ। त्यसपछि मैले के बताएँ, पारदर्शक, अर्धपारदर्शक र अपारदर्शक वस्तु के हुन् भनेर बताएँ होइन। अनि त्यसपछि उदाहरण पनि दियौँ। त्यसपछि अन्त्यमा प्रकाश सरल रेखामा प्रसारण हुन्छ भन्ने प्रयोग गऱ्यौँ र अन्त्यमा पिन होल क्यामेरा पनि बनाउन सिक्यौँ। यो सबै कुरा अब तिमी गर्न सक्छौ भन्ने मलाई आशा छ है। पिन होल क्यामेरा बनाउनु चाहिँ नभुल्नु, बनाएर आफ्नो विज्ञानको मिस वा सरलाई देखाउनु। र आजको क्लास यति भन्दै म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।